देशकै संघीय राजधानी शहर काठमाडौँमा चिल्ला सडक सफा अनि व्हीलचेयर र दृष्टिबिनहरूका लागि सहज रूपमा हिँड्न मिल्ने खालको फुटपाथ हुनुपर्ने हो, तर राजधानीमा त्यस्तो अवस्था छैन। संघीय राजधानी काठमाडौँको फुटपाथका पाइला पाइलामा अनगिन्ती अवरोधहरू छन्। काठमाडौँ उपत्यकामा 60 लाख भन्दा बढी जनसङ्ख्या छ, त्यसमध्ये 20 लाख नागरिकले निजी सवारी साधन प्रयोग गर्ने गरेका छन्, तर 40 लाख नागरिकले भने अझै पनि सडक किनारमा रहेको फुटपाथ प्रयोग गर्ने गरेका छन्। त्यही फुटपाथ पनि पछिल्लो समय अतिक्रमणको चपेटामा परेको छ। सर्वसाधारण नागरिकलाई हिँड्नका लागि प्रयोग हुने सागुरो फुटपाथ पनि अहिले अतिक्रमण गरी व्यवसाय सञ्चालन गर्ने तथा बिजुलीका तार, निर्माण सामग्री, गिट्टी बालुवा अव्यवस्थित रूपमा राखिँदा सर्वसाधारणलाई आवत जावतमा शास्ति हुने गरेको छ। यस्तै सडकमा भएका खाल्डागुल्डी, हिलो र थोरै पानी आउँदा समेत भरिने सडक व्यवस्थित गर्न सम्बन्धित निकायले चासो नदिएको सर्वसाधारणको गुनासो छ। फुटपाथमा हिँड्ने मानिसहरूलाई एकदम असहज छ, हिँड्न गाह्रो छ, यसबाट कतिपय मान्छेलाई दुर्घटनामा निस्किन्छ। अब चाहिने मतलब त्यो अब त गर्न नहुने काम हो, मान्छेले जबरजस्ती पेल्छ। यो चाहिँ वास्तवमा सरकारले पनि राम्रोसँग चाहिने मतलब निगरानी गर्न नसकेको देखिन्छ। साथै मानिसमा चेतना नभएको हो कि अब जे गरे हुन्छ भनेर मान्छेले हेपेर हो कि अब के भन्ने त्यस्तो स्थिति हो। निर्माण व्यवसायसँग सम्बन्धित मान्छेहरू त्यसपछि गएर जसले निर्माण गर्दै हुनुहुन्छ घरबेटी भनौँ अथवा जसले त्यो आवासहरूको निर्माण गरिरहनु भएको छ उनीहरूले चाहिँ त्यसलाई सही ठाउँमा व्यवस्थित गर्नुपर्छ। त्यसको निम्ति अब काठमाडौँ जस्तो सहरमा भन्नुहुन्छ भने अब अरू कम बसोबास भएको ठाउँ जस्तो यसमा चाहिँ मान्छेसँग त्यस्तो स्पेस पनि हुँदैन। त्यस कारणले चाहिँ यसमा चाहिँ यहाँको नगर महानगरपालिका सरकारले नै बरु कुनै निश्चित क्षेत्र छुट्याएर यसरी यहाँ राख्नु भन्ने चिजहरू गर्यो भने चाहिँ ठिक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दुर्घटनाहरूले कम गर्न पनि सकिन्छ, जनताको फेरि दुःख कष्टलाई पनि सम्बोधन गर्न सकिन्छ। यससँगै सडक किनारमा गरिने अव्यवस्थित सवारी पार्किङले सडक पेटी भरिभराउ हुने गरेको छ। सडक पेटीमा थुपारिएको फोहोरको उचित व्यवस्थापन नहुँदा सडक दुर्गन्धित बन्ने गरेको छ। यससँगै ढलको उचित व्यवस्थापन हुन नसक्दा ढल समेत सडकमै बग्ने गर्दछ। तर पनि सडक तथा ढल व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिएको सर्वसाधारणको गुनासो छ। हामी चाहिँ अहिले काठमाडौँको मुख्य सडकभित्र रहेका छौँ। यहाँ चाहिँ मान्छेको चाहिँ आवत जावत बढी हुन्छ, गाडीको चाप बढी हुन्छ। जुन ठाउँमा गाडी र मानवको चाप बढी हुन्छ त्यो ठाउँमा चाहिँ यस्तो गतिविधिले दुर्घटना निम्तिन सक्छ। त्यसकारण दुर्घटनाबाट सतर्क हुन र भविष्यमा अन्य खालको दुर्घटना हुन नदिनको लागि महानगरले यसमा विशेष पहल गर्नुपर्छ र यसको ठाउँमा कुनै एउटा सार्वजनिक ठाउँमा चाहिँ सार्वजनिक कामहरू गर्दाखेरि भौतिक चिजहरू जुन जुन आवश्यक पर्छ त्यसको चाहिँ व्यवस्थापन गर्ने ठाउँको व्यवस्था गर्यो भने यो खालको समस्याको अन्त्य हुनसक्छ। काठमाडौँ उपत्यकाभित्र देखिएको यस्ता अनेकौँ समस्या समाधान गर्न सरकारवाला निकाय, सम्बन्धित स्थानीय तह तथा सर्वसाधारण नागरिक पनि सचेत हुनुपर्ने कतिपयको भनाइ छ। यस्ता समस्याको समयमै समाधान हुने भए फुटपाथको प्रयोगमा पनि सहज हुने उनीहरूको भनाइ छ। फुटपाथमा गरिने व्यापार व्यवसायलाई समेत समयमै स्थानान्तरण गरी व्यवस्थित गर्न सके सडक पेटी प्रयोगकर्तालाई सहज हुने सर्वसाधारणको भनाइ छ। नेपाल सरकार अथवा यो महानगरपालिकाले यसलाई व्यवस्थित गरी यसको यहाँ फुटपाथमा राख्ने कुनै व्यापारीहरूलाई अब कुनै ठाउँ दिएर अलिकति सुविधा नपुऱ्याए यो एकदम मोटरसाइकलहरू राख्ने अब यो गाडीको व्यवस्थाहरू एकदम केही वास्तै छैन। यहाँ अहिले जे जता राखे नि भयो, जसरी हिँडे पनि मान्छेले फाटफुट के अरे बाटा अगाडि पसल अगाडि कसैले पसल राखिदिएछन्, अब यो व्यवस्थित भएकै छैन अहिले। देशको सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको यस्ता समस्या समाधानमा स्थानीय तथा सङ्घीय सरकारको ध्यान नजानु लज्जाको विषय बनेको छ, जसले मुलुकको सत्ता सञ्चालक तथा राज्यको बागडोर सम्हाल्ने हस्तीहरूलाई समेत गिज्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथ अभिषेक सुनार, काठमाडौँ।